यो संसदको पटक पटकको हत्या के कारणले भयो? एमसीसी टेबल नभएर अघिल्ला सभामुखमाथि भएका नभएका आरोपहरू लगाएर हटाउने चाहिँ षड्यन्त्रमूलक काम पनि भयो। त्यो घटनाक्रम पनि योसँग जोडियो भयो। अहिलेको सभामुखमाथि पनि त्यही प्रकारको चाहिँ हरकतहरू अगाडि बढिराखेका छन्। त्यसो भएको हुनाले मुलुकको हितमा, राष्ट्रियताको हितमा उभिने पात्र र प्रवृत्तिहरूमाथि धावा बोल्दै शक्तिको आडमा होइन, सामिप्यताको आडमा कुनै राजनीतिक पार्टी अगाडि बढ्छ र राजनीतिक पार्टीको नेतृत्व पनि त्यस प्रकारले जान्छ भने बुझ्नु पर्दछ। लेखेर राख्नुहोस्, आम जनताहरू सचेत छन्। यदि त्यस्तो छैन भने आजको चेतनाले, त्यस्तो पार्टी छैन भने नागरिकको आजको चेतनाले उनीहरूलाई बढार्नुपर्छ। यी त सब झुक्क्याउने खेल न। तपाईँ नझुक्किनुहोस् न, तपाईँ सचेत नागरिक होइन र किन झुक्किनुहुन्छ? हो, आह्वान गर्नुपर्छ नागरिकलाई। हामीले म आह्वान गर्छु, हाम्रो पार्टीले आह्वान गर्छ। यदि हाम्रो पार्टीले गलत गर्छ भने हामीलाई बचाउनुहोस्, हामी भन्दैनौँ। र गलत गरेर हिँड्ने, देशको हित विपरीत कार्य गरेर हिँड्ने कुनै पनि पात्र र प्रवृत्तिहरू इतिहासमा कहिलेकाहीँ राम्रो काम गरेका होला, तर इतिहासमा राम्रो काम गरेको छ भनेर आज वर्तमानमा नराम्रो काम गर्ने र भविष्यको सन्ततिमाथिको गद्दारी गर्ने अधिकार कुनै पार्टीलाई पनि छैन, कुनै नेतृत्वलाई पनि छैन। ठक्क मामलामा ओपन जानुपर्छ। सार्वजनिक बहस गरेर सार्वजनिक गर्न सकिने चिजहरू मात्रै गर्नुपर्दछ। गोप्य सम्झौताको नाउँमा जति पनि कुराहरू गए ती कुराहरू सार्वजनिक भए। मैले अघि नै भने कतिपय यो यस्ता कुरामा कमजोरी भएका छन्। आह्वान गर्नुहोस् न, राज्यले आह्वान गर्नुहोस् त, अर्थ मन्त्रालय आह्वान गर्नुहोस्, प्रधानमन्त्रीले सार्वजनिक सम्बोधन गर्नुहोस् त। एमसीसी बराबरको पैसा जुटाउनको लागि नागरिकलाई विदिन 10 डेज त्यो पैसा जम्मा हुन्छ। त्यसो भएको हुनाले मैले भने तपाईँलाई विकास परियोजना एउटा कुरा हो, तर विकास परियोजनाको नाउँमा भित्रिने वैदेशिक हस्तक्षेप अर्को कुरा हो। त्यसो भएको हुनाले विकास परियोजना त अगाडि बढाउनुपर्छ, तर त्यो त्यही नामबाट बढाउनुपर्छ भन्ने छैन। हामी सहयोग पाउँछौँ भन्ने नाउँमा जस्तो पनि कुराहरूलाई स्वीकार गर्ने होइन। अब त्यसका भाषाले दिने कूटनीतिक चाहिँ अर्थ के छन् होइन, विश्वव्यापी रूपमा त्यसले कहाँनिर पुग्छ भन्ने कुरालाई हेर्दै नहेरिकन होइन, कहिलेकाहीँ चाहिँ विदेश डुल्न गएको बा घरमा आउँदाखेरि होइन ल्याइदिनु भएको चक्लेट जुनसुकै स्वादको होस्, हामी बच्चाहरूले सर्लक्क चाहिँ लिन्छौँ, फुर्केर लिन्छौँ नि। त्यो प्रकारको कतिपय पात्रबाट चाहिँ दलका नेताहरूबाट त्यो खालको भूमिका हुनु त्यो राम्रो कुरा थिएन, उपयुक्त कुरा थिएन। त्यसभित्रका अन्तर्यलाई बुझेरै जानु पर्दथ्यो। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा एकीकृत समाजवादी पार्टीका नेता नवराज पौडेललाई अतिथिको रूपमा स्टुडियोमा निम्ति आएका छौँ। आज हामी विशेषतः पछिल्लो समय निकै चर्को बहसका रूपमा पुनः देखा परेको एमसीसीले निम्ति आएको सत्ता गठबन्धन भित्रको अर्को तरङ्ग र आगामी स्थानीय निर्वाचनसँग विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। साथसाथै एकीकृत समाजवादी पार्टीले देशभर आफ्ना सङ्गठनका कामहरूलाई कसरी अगाडि बढाएको छ, आगामी निर्वाचनमा एक्लै होमिने सम्भावना छ या कसैको ओत लाग्नुपर्ने बाध्यता छ, यो विषय पनि उठान गर्नेछौँ। लगायत अन्य राजनीतिक घटनाक्रम, देशका मुद्दा र जनताका मुद्दा उठाउने प्रयास गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। पेचिलो विषय एमसीसी नै बनिरहेको छ पछिल्लो समय। एमसीसीकै कारण सम्भवतः आज बस्ने प्रतिनिधि सभा बैठक पनि पुनः स्थगित गरिएको छ। यति धेरै पेचिलो बनाउनु पर्ने विषय हो एमसीसी। म यहीँबाट प्रसङ्ग सुरु गरेँ।
धन्यवाद। महत्त्वपूर्ण विषयमै छलफल प्रारम्भ भएको छ। एमसिसी अन्तर्राष्ट्रिय सहयोगका अन्य सहयोगहरू जसरी मुलुकले लिएको छ त्यस प्रकारको रहेन। एमसिसीका कतिपय प्रावधानहरू खास गरी विश्व राजनीतिसँग जोडिएका विषयवस्तुको रूपमा रहेका छन्। महाशक्ति राष्ट्र बन्नको लागि बनाइएका योजनाहरूसँग जोडिएका छन्। अब यसमा प्रष्टै बुझ्नुपर्ने कुरा के छ भने एमसिसी विशुद्ध यो एउटा अनुदानको विषयवस्तु मात्रै नभएर यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको रहेको छ। त्यो भन्ने बित्तिकै अहिलेसम्म हाम्रो देश आजको मितिसम्म कुनै पनि विदेशी शक्ति राष्ट्रहरूको उपनिवेश बन्न नपाएको अवस्थामा, जोगाइएको अवस्थामा हाम्रो गौरवपूर्ण इतिहासलाई जोगाउनु पर्ने कुरा हामीसँग छ। अर्को कुरा हाम्रो अन्तर्राष्ट्रिय परराष्ट्र नीतिको कुरा पनि हामी असंलग्नतामा आधारित परराष्ट्र नीतिको हामी जो अवलम्बन गरिराखेका छौँ, यो एमसिसीले हामीलाई यो वा त्यो तरिकाबाट असंलग्नतातर्फबाट संलग्नतातर्फ तान्ने प्रयत्न गरिराखेको छ, जुन कुरा विश्व राजनीतिको अत्यन्तै जटिल विषयवस्तु पनि हो। त्यसो भएको हुनाले हाम्रो मुलुकले कुनै पनि विकास परियोजनाको नाममा आउने विषयवस्तुहरू त्यसभित्रका अन्तर्यहरूलाई बुझेर मात्रै हिँड्नु पर्दछ र मुलुकको राष्ट्रिय हित अनुकूलको काम गर्नुपर्दछ। राष्ट्र ब्याङ्कका कुराकानी गरौँ, अन्य कुराहरू गरौँ, वर्ल्ड ब्याङ्ककै कुरा भयो होइन, ती अनुदान आउँदाखेरि यति धेरै छलफल, यति धेरै बहसको विषय बनाइएन, तर एमसिसीको विषयलाई यति धेरै बहस चाहिँ किन बनाइयो? स्वाभाविक रूपले तपाईँको प्रश्नमै उत्तर छ। जस्तो हामीले शक्ति राष्ट्रहरूसँगको सहयोग नलिने भन्ने प्रश्न होइन, लिँदै आएका छौँ। मुलुकमा युएसएआइडी छ, वर्ल्ड ब्याङ्क छ, आइएमएफ छ, लगायतका विभिन्न अन्तर्राष्ट्रिय दात्री राष्ट्रहरूबाट, दात्री निकायहरूबाट, सङ्घ संस्थाहरूबाट आएका अनुदानहरूलाई हामीले स्वीकार गरेका छौँ। तर शर्त पनि हामीले स्वीकार गरेका छौँ। तर यहीँनेरि प्रश्न छ। यहीँनेरि प्रश्न के छ भने ती अनुदानहरू मुलुकको संविधान मातहतमा छन्, मुलुकको राष्ट्रहित अनुकूल छन्। हाम्रो स्थानीय आवश्यकतालाई पुरा गर्नको लागि स्थानीय स्रोत साधनले नभ्याउँदाखेरि लिएका सहयोगहरूको रूपमा मात्रै छन्। तर एमसिसी त्योभन्दा बिल्कुल भिन्न छ। यदि त्यो भिन्न थिएन भने यही एउटै मात्रै प्रश्नमा हामी जाउँ न, हामीले लिएका ती एडहरू, ती अनुदानहरू संसदबाट अनुमोदन गराएर मात्रै लिएका छौँ, छैनौँ नि। संसदबाट अनुमोदन नगरिकन एमसिसी किन अगाडि बढ्न सकेन त? त्यही लेभलको अनुदान थियो भने त्यसो भएको हुनाले सामान्य भाषामा बुझ्ने कुरा त यहीँनेरि छ नि त। किनभने एमसिसीका प्रावधानहरूले मैले अघि नै भने हामीलाई आजसम्म कुनै पनि विश्व शक्ति राष्ट्रहरूसँग ध्रुवीकरणमा नगएको र विश्व शान्तिको झन्डा फहराइरहेको नेपाललाई जबरजस्त रूपमा ध्रुवीकरणमा तान्ने प्रयत्न गरेको छ। त्यो तान्ने प्रयत्न गरिरहँदाखेरि त्यसका फाइदा र बेफाइदाहरू के रहन्छन् त हामीले हेर्नुपर्दछ। हामीले अन्तर्राष्ट्रिय अनुभवहरूलाई हामीले ख्याल गर्नुपर्दछ। विभिन्न शक्ति राष्ट्रहरूले का बिचमा भएका त्यस्ता सम्झौताहरू मतलब ध्रुवीकरणमा लाग्दाखेरि ती राष्ट्रहरूको अवस्था के रह्यो? अफगानिस्तान लगायतका इराकमा मध्य युरोपका कतिपय चाहिँ देशहरूको कुरा गर्नुहोस्, खाडी मुलुकका चाहिँ देशहरूको कुरा गर्नुहोस्, पछिल्लो चरणमा उनीहरूले कस्तो खालको परिस्थिति बिहोर्नु पर्यो? के हामी त्यसबाट बच्नु पर्दैन? हाम्रा पुस्ताहरूले ब्रिटिस साम्राज्यवादका सँग चाहिँ को लडाइँबाट मुलुकलाई जोगाउनु भएको छ, हामीले आजको पुस्ताले जोगाउनु पर्दैन? त्यसो भएको हुनाले बाजा बजाएर म हस्तक्षेप गर्छु भनेर त आएन। के भारतमा ब्रिटिस साम्राज्यवाद लागू हुँदाखेरि ऊ के मार्फत आएको थियो? एउटा व्यापारिक कम्पनी मार्फत आएको होइन र? त्यसो भएको हुनाले नेपालमा आज शक्ति राष्ट्र चाहिँ त्यस्तै एउटा परियोजना मार्फत, एउटा कम्पनी मार्फत प्रवेश गर्न खोज्दैछ र त्यसले हाम्रो एसियाको शक्ति सन्तुलनलाई खलल पार्न प्रयत्न गर्दैछ। त्रास भने कि कसैले सहयोग गर्छु यो केवल त्रासको विषयवस्तु रहेन। मैले अघि नै भने
सहयोग गर्छु भन्दा सहयोग नलिने होइन। सहयोग गर्नुहुन्छ भने ठिक छ, संसदबाट अनुमोदन नगराइकन नेपालको संविधानको मातहतबाट चल्ने गरी त्यसभन्दा बाहेक रहेका प्रोभिजनहरू तपाईँ सर्ट लिस्टिङ गर्नुहोस्, हटाइदिनुहोस् त्यसलाई। त्यस पछाडि हामीलाई अनुदान दिनुहोस् न, हामीलाई सहयोग गर्नुहोस् न। हामीले त त्यही भनिराखेका छौँ नि, हामीले सहयोगलाई अस्वीकार गरेको हो र होइन। तर त्यसभित्र रहेका प्रोभिजनहरू मैले अघि नै भने जसले नेपाललाई एउटा युद्ध भूमिको रूपमा परिणत गर्ने षड्यन्त्र त्यहाँ लुकेका छ, त्यस्ता अवस्थाहरू सिर्जना भएका छन् भने हामी यो कुरालाई स्वीकार गर्न सक्दैनौँ। यो विशेष गरी 2017बाट अगाडि बढेको परियोजना हो। त्यसभन्दा अगाडि पनि प्रक्रियाहरू त चले, यद्यपि अहिले त्यो प्रक्रियामा आउँदै गर्दा त्योसँग जोडिएका नेताहरू कुनै न कुनै भूमिकामा पार्टीको नेतृत्व तहमै छन्, देशको नेतृत्व तहमै बसेका नेताहरू छन्। उनीहरूले बुझेनन् त यी विषयवस्तुलाई। अब कतिपय हाम्रो मुलुक त औपचारिक रूपले उपनिवेशमा प्रवेश गरेन, तर उपनिवेशवादका सांस्कृतिक बाछिटाहरू नेतृत्वकोमा प्रभाव परेको देखिन्छ। नेपालको इतिहासको धेरै कुराहरू हामी त्यसलाई खोतलेर हेर्न सक्दछौँ। शक्ति राष्ट्रहरूसँग छिमेकीसँगको सम्बन्धलाई कसरी विस्तार गर्ने, हाम्रा प्राकृतिक स्रोत र साधनहरूको सन्दर्भमा आफ्ना अडानहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने सन्दर्भमा धेरै समस्याहरू देखा पर्यो। हामीले सत्तामा बस्दाखेरि यही एमसीसी प्रिय भएको थियो, सत्ता बाहिर बस्दाखेरि यही एमसीसी चाहिँ अलि बोझ भएको अवस्था देख्यौँ। म यहाँहरूलाई अनुरोध गरौँ, यदि मुलुकमा एमसीसी भित्रिएको थिएन भने एसियाकै चिनिया कम्युनिस्ट पार्टीभन्दा ठुलो शक्तिशाली बनेको नेकपाको यो 3वटा पार्टीमा पुग्नुपर्ने अवस्था सिर्जना हुने थिएन। डिक्लेयर कुरा यही नै हो, एमसीसी नै हो। यसको बीज नेकपा विभाजनको बीज एमसीसी हो। सत्तामा रहँदाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई रिजाउने प्रयत्न गर्दाखेरि आफ्ना आन्तरिक शक्तिलाई क्षयीकरण गर्नुपर्ने ठाउँमा सत्तासीनहरू पुगेको कारणले यो परिस्थिति सिर्जना भयो। त्यसो भएको हुनाले हामीले हेर्नु पर्दछ। हामीले जस्तो हाम्रो मित्र राष्ट्र भारतसँग गरेको महाकाली एमाले अध्यक्ष केपी शर्माहरूले टार्गेट गर्दै हुनुहुन्छ। घटनाक्रममा जसले नेतृत्व गरिरहनु भएको थियो त्यो प्रमाणित छ नि त, होइन? जसरी पनि त्यो संसदबाट पारित गर्नु आज त्यही दल पर्खर हेरेको अवस्थामा छ नि? होइन, यो पर्खर हेरेको अवस्थामा छ भन्यौँ भने हामीले नै जनतालाई भ्रम पारिराखेका छौँ भन्ने बुझ्नु पर्दछ। नेकपा एमाले गठबन्धन भत्किने शर्तमा एमसीसी पारित गर्न तयार छ भनिरहनु भएको छैन र? गठबन्धन भत्काउनुहोस्, तपाईँलाई सहयोग गर्छु, तपाईँमा सत्तामा सहभागी भएर सहयोग गर्छु, सत्तामा सहभागी नभएर बाहिरै बसेर पनि सहयोग गर्छु, जसरी पनि सहयोग गर्छु, तर गठबन्धन भत्काउनुहोस् भनिरहनु भएको छैन र? यो सच्चाइलाई हामीले किन जस्तातस्तै बाहिर ल्याइदिउँ न? अर्को कुरा, कङ्ग्रेसी जनहरू के भन्छन् भने यो कम्युनिस्टहरूले उचालेको विषयवस्तु हो। यो उनीहरूले आफ्नो राजनीतिको ठाउँ एमसीसीलाई बनाए भनेर कङ्ग्रेसी जनहरूले कम्युनिस्टहरूलाई आरोप लगाउँछन्। अब मूलभूत रूपमा बुझ्नुपर्ने कुरा मुलुक प्रधान हो कि पार्टी र पार्टीले लिने राजनीतिक विचार प्रधान हो? मुलुक प्रधान हो, देश प्रधान हो। देश ठुलो कुरा हो, होइन? देश विदेशीहरूको क्रीडास्थल बन्यो भने तपाईँले लिनुभएको राजनीतिक अडान, तपाईँको राजनीतिक सामिप्यता, तपाईँका सरसहयोगीहरूले के गर्छ? त्यसो भएको हुनाले मलाई लाग्छ उत्तरी छिमेकी देशसँग अलिक बढी संशय पैदा राख्ने किसिमले एमसीसीलाई पनि त्यही हिसाबले होइन। हामी बहुत क्लियर के कुरामा छौँ भने हामी चाइनिज ध्रुवीकरणमा सहभागी हुन्छौँ, न अमेरिकन ध्रुवीकरणमा सहभागी हुन्छौँ। अर्थतन्त्रको विश्व अर्थतन्त्रको हिसाबले आज जति पनि परिघटनाहरू घटिरहेका छन् महाशक्ति बन्ने होडबाजीमा आधारित रहेर भइराखेका छन् र कमजोर राष्ट्रहरूलाई निश्चित ललिपप देखाउँदै शक्ति राष्ट्रहरू अगाडि बढिराखेका अवस्था हो। हामी नेपाली हौँ, हाम्रा प्राकृतिक स्रोत र साधनहरूको सदुपयोग गरेर हामी नेपाललाई समृद्ध बनाउन सक्छौँ।
जनवादी क्रान्तिका अभियानहरू पुरा गरेका छौँ, हामी समाजवादी क्रान्ति पुरा गर्न सक्छौँ। केवल हामीमा आत्मविश्वासको आवश्यकता छ। हाम्रा मानवीय शक्तिहरूलाई हाम्रो भूमिमै परिचालन गरेर हाम्रा प्राकृतिक स्रोत साधनहरूलाई उपयुक्त ढङ्गले त्यसको चाहिँ परिचालन गरेर हामी हाम्रो मुलुक बनाउन सक्छौँ। ठिक छ, यो सन्दर्भमा हामीलाई प्रविधिको आवश्यकता पर्छ, प्रविधिमा वैदेशिक सहयोग गर्नुहोस्। ठिक छ, हामी कहाँ कतिपय आर्थिक विषयवस्तुहरू त्यो औद्योगिकरणको सन्दर्भमा आवश्यकता छ, त्यसमा सहयोग गर्नुहोस्। तर नेपालको संविधान, नेपाली राष्ट्रियता, नेपालको सार्वभौमसत्तासँग सौदाबाजी गर्ने किसिमका कुनै पनि सहयोगको नाउँमा त्यस्ता खालका सम्झौताहरू हामीलाई प्रिय छैनन्, हामी यसलाई अस्वीकार गर्छौँ। तपाईँले यसो बोल्दै गर्दा बालुवाटारमा प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच लगभग एउटा सहमतिको वातावरण बनाएको छ। संसदमा एमसीसी टेबल गर्ने र छलफलको विषय बनाउने। कतिपय विषयवस्तुहरूलाई मैले अरू पार्टीको सन्दर्भमा धेरै आधिकारिक कुरा गर्न सक्दिनँ, त्यो उहाँहरूसँगको विषयवस्तु हो। तर मलाई लाग्छ मैले अगाडिको एउटा उसमा पनि यहाँहरूसँग भनेको थिएँ कि यो संसदबाट सायद एमसीसी पारित हुने ठाउँमा पुग्दैन। अब एमसीसीलाई जनमत सङ्ग्रहको विषयवस्तु बनाएर पारित गर्ने वा नगर्ने भन्ने कुनै राजनीतिक दल चाहन्छ भने ठिक छ, चुनावमा लैजानुहोस्, हामी फेस गर्न तयार छौँ। नेपालीसम्म पुग्नुपर्ने अवस्था हो र भने जनमतसम्मै एमसीसीलाई होइन चुनावी मैले अघि भने नि, यो संसदको पटक पटकको हत्या के कारणले भयो? एमसीसी टेबल नभएर अघिल्ला सभामुखमाथि भएका नभएका आरोपहरू लगाएर हटाउने चाहिँ षड्यन्त्रमूलक काम पनि भयो। त्यो घटनाक्रम पनि योसँग जोडियो भयो। अहिलेको सभामुखमाथि पनि त्यही प्रकारको चाहिँ हरकतहरू अगाडि बढिराखेका छन्। त्यसो भएको हुनाले मुलुकको हितमा, राष्ट्रियताको हितमा उभिने पात्र र प्रवृत्तिहरूमाथि धावा बोल्दै शक्तिको आडमा होइन, सामिप्यताको आडमा कुनै राजनीतिक पार्टी अगाडि बढ्छ र राजनीतिक पार्टीको नेतृत्व पनि त्यस प्रकारले जान्छ भने बुझ्नु पर्दछ। लेखेर राख्नुहोस्, आम जनताहरू सचेत छन्। आज एमसीसी केवल यो हिजोको महाकाली सन्धि संसदबाट पारित गरेको जस्तो राजनीतिक वैचारिक मनोविज्ञानबाट मात्रै छैन, आज आम नागरिकको बहसको विषयवस्तु बनेको छ। र आम नागरिकको आन्दोलनले यो सजिलो छैन, यो आम नागरिकको आन्दोलनले त्यसलाई कहाँनेरि पुर्याउँछ, ती पात्र र प्रवृत्तिहरूलाई सोच्नुपर्छ उहाँहरूले। तपाईँहरूको पार्टीको आधिकारिक धारणा के हो एमसीसीमा? हाम्रो पार्टीको आधिकारिक धारणा भनेको जति पनि प्रोभिजनहरू छन् एमसीसी जो राष्ट्रहित विपरीत नेपालको संविधान मातहत नभएर त्योभन्दा माथिल्लो अवस्थामा रहने गरी अगाडि बढेका जति पनि प्रोभिजनहरू छन् त्यसलाई खारेज गरेर यो विशुद्ध विकास परियोजनामा अनुदान सपोर्ट हो भन्ने अवस्थामा मात्रै एमसीसी नेपालले स्वीकार गर्न सक्दछ। आजको अवस्थामा जस्ताको तस्तै एमसीसी नेपालको संसदमा टेबल हुन नि सक्दैन र कसैले टेबल गर्ने दुस्साहस गरेछ भने हाम्रो पार्टी एकीकृत समाजवादी पार्टीले त्यसको पक्षमा मतदान गर्न सक्दैन, जनताको पक्षमा हाम्रो पार्टी जान्छ। तपाईँको पार्टीका सम्मानित नेता झलनाथ खनालले के भन्नुभएको छ भने एमसीसीका 9 वटा गोप्य दस्तावेजहरू फेला परे, यिनीहरू त अहिले बाहिर सतहमा आएका भन्दा पनि धेरै राष्ट्रहित विपरीतका घटनाक्रम त्यहाँ छन्, सम्झौताहरू त्यहाँ भएका छन् भन्दै गर्दा तपाईँहरू नै सत्तामा रहेको गठबन्धन र त्यसको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र प्रधानमन्त्री शेरबहादुर देउबा आज भोलि नै एमसीसी पास गरौँ भन्ने हतारोमा हुनुहुन्छ। होला उहाँभित्र कुरो नमिल्या हो होइन, यसका कतिपय नैतिक पक्षहरू होलान्। यसका नैतिक पक्ष भन्नाको तात्पर्य हामी बाहेक हिजो एमसीसी प्रारम्भ हुँदाखेरि मतलब चाहिँ छलफल इन्डोर्स गर्दाखेरिका सम्झौता गर्दाखेरिका सिग्नेटरी चाहिँ केही फ्याक्टरहरूलाई हामीले ख्याल गर्दाखेरि का कतिपय पक्षहरू होलान्। अब मैले अघि नै पनि भने
हामी सहयोग पाउँछौँ भन्ने नाउँमा जस्तो पनि कुराहरूलाई स्वीकार गर्ने होइन। अब त्यसका भाषाले दिने कूटनीतिक चाहिँ अर्थ के छन् होइन, विश्वव्यापी रूपमा त्यसले कहाँनिर पुग्छ भन्ने कुरालाई हेर्दै नहेरिकन होइन, कहिलेकाहीँ चाहिँ विदेश डुल्न गएको बा घरमा आउँदाखेरि होइन ल्याइदिनु भएको चक्लेट जुनसुकै स्वादको होस् हामी बच्चाहरूले सर्लक्क चाहिँ लिन्छौँ, फुर्केर लिन्छौँ नि। त्यो प्रकारको कतिपय पात्रबाट चाहिँ दलका नेताहरूबाट त्यो खालको भूमिका हुनु त्यो राम्रो कुरा थिएन, उपयुक्त कुरा थिएन। त्यसभित्रका अन्तर्यलाई बुझेरै जानु पर्दथ्यो होइन। अब त्यसमा समस्या रह्यो पहिलो कुरो त। दोस्रो कुरो अब जुन पहिलो लेटर एक्सचेन्ज भएको हो होइन, पछिल्ला चरणमा अघि नै तपाईँले चाहिँ उल्लेख गरिसक्नुभयो कि त्यसभन्दा खतरनाक प्रवृत्तिका विषयवस्तुहरू इन्डोर्स भएर आए, त्यस कारणले यो बढी बहसको विषयवस्तुमा गयो होइन। पहिलो लेटरमै यो संसदबाट अनुमोदन भएर मात्रै लागू गर्ने भन्ने खालको अवस्थाहरू थियो भने त्यो पहिलो लेटरमै छलफल हुन्थ्यो। त्यसभन्दा पछाडि थुप्रै प्रावधानहरू त्यहाँ थपियो जुन कुरा नेपालको संविधानभन्दा बाहिर होइन रह्यो। नेपालको कानुन मन्त्रालयका विज्ञहरूले नै त्यहाँ अध्ययन गर्नुभयो होइन। यो हामीले संसदमा जताततै टेबल गर्ने हो भने यो चाहिँ संविधानमा अनुकूल छैन। अमेरिकाले दिने यो जुन सहयोग रकम छ यसले मुलुकको कायापलट हुने पनि होइन। मलाई सबभन्दा तपाईँले अति महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामीले हेरौँ हाम्रो एउटा व्यापारी कम्पनी होइन एनसेलसँगको सर्वोच्चमा ले पटक पटक हेर्नुहोस् त कति पैसा हाम्रो त्यहाँबाट त्यो एउटा व्यापारी कम्पनीबाट उठाउँदाखेरि हाम्रो राष्ट्रले लिनुपर्ने राजस्व उठाउँदाखेरि कति पैसा आउँछ हेर्नुहोस् त। तर त्यति सानो अमाउन्टमा यत्रो राष्ट्रिय डिबेटमा पुग्छ र त्यसमा फस्छ मुलुक। श्रीलङ्का दुर्भाग्यपूर्ण मान्नुपर्छ हामीले। हजुर मङ्गोलियाले दोहोऱ्याएर लिएको अवस्था छ। हामी प्रोजेक्ट सकिने बेलासम्म छलफल गर्दैछौँ। म के कुरा अनुरोध गर्छु भने नेपाली जनता त्यस्ता छन्। नेपाली नागरिकहरू जो विदेशमा गएर श्रम गरिरहनु भएको छ, पसिना खचिरहनु भएको छ, त्यो पसिनाबाट जति सञ्चय गरिरहनु भएको छ, एकपल्ट राज्यले आह्वान गरोस् त। राज्यले उपयुक्त प्रोजेक्ट बनाएर लगानीको सुरक्षाको प्रत्याभूति गरेर आह्वान गरोस् त, कति पैसा जम्मा हुन्छ। एउटा व्यापारी कम्पनीले आह्वान गरेको सेयरमा कति पैसा जम्मा हुन्छ होइन। त्यस भएको हुनाले हामी हाम्रो आफ्नो आन्तरिक शक्तिलाई व्यवस्था गरिराखेका छौँ होइन। र साना साना कुराहरूले ठुला ठुला समस्या सिर्जना गर्नेतर्फ गइराखेका छौँ। यो राष्ट्रको नेतृत्व गर्ने राजनीतिक दलहरू जो आजसम्म जुन पुस्ताको स्थापित भएको छ उहाँहरूमा रहेको अक्षमताको एउटा चाहिँ पराकाष्ठा हो। अब यो आजको चेतनाले चाहिँ यो दोस्रो पुस्ताले तेस्रो पुस्ताले आम नागरिकले नै होइन यसलाई नियन्त्रण गर्नुपर्छ। अब एमसिसीको मुख्यालयलाई वर्तमान प्रधानमन्त्री र एकीकृत माओवादी पार्टीका वर्तमान प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसिसीको मुख्यालयलाई लेखेको पत्र जब सार्वजनिक भयो त्यसपछि थप नयाँ तरङ्ग सिर्जना भयो र त्योसँग के जोडियो भने अब सत्ता गठबन्धन पनि एमसिसीकै कारण टिक्न नसक्ने अवस्थामा पुग्छ कि भन्ने शङ्का पैदा भयो। यसमा तपाईँको पार्टीले कसरी हेरिरहेको छ? अब यस्ता कतिपय कुराहरूको सन्दर्भमा हामीले त पहिल्यै पनि भनेका थियौँ राष्ट्रका मामलामा ओपन जानुपर्छ। सार्वजनिक बहस गरेर सार्वजनिक गर्न सकिने चिजहरू मात्रै गर्नुपर्दछ। गोप्य सम्झौताको नाउँमा जति पनि कुराहरू गए ती कुराहरू सार्वजनिक भए। मैले अघि नै भने कतिपय यो चाहिँ यो यस्ता कुरामा कमजोरी भएका छन्। पहिलो कुरो त उठाइएका प्रश्नहरू हाम्रा आवश्यकता के हुन्, हाम्रा आवश्यकता यी हुन्, यी आवश्यकताहरूको सन्दर्भमा चाहिँ तपाईँ मन्जुर हुनुहुन्छ हामी लागू गर्छौँ होइन। यसभन्दा बाहेक हामी गर्दैनौँ भनेर हामीले भन्ने हो
कतिपय प्रश्नहरू अर्कालाई सोध्ने होइन हैन। अब यस्ता चिजहरूमा कमजोरी देखा भएकै छन्। गठबन्धन टुटे पनि फरक पर्दैन, तर एमसीसी यही अवस्थामा पास हुनु हुँदैन भन्ने यहाँहरूको पार्टीको मान्यता हो। उसो भए यो कुरालाई हामीले के कुरा बुझ्नु पर्दछ भने आजको गठबन्धन कुन मूल्यमा स्थापित भएको? यो मुलुकको संविधान बचाउनको लागि, प्रतिक्रान्तिकारी पाइलाहरूलाई रोक्नको लागि, लोकतन्त्रलाई सुदृढ गर्नको लागि हैन, र आवधिक निर्वाचनको समय सीमासम्म जनताको पुरानो म्यान्डेटलाई कायम राखेर फेरि फ्रेस म्यान्डेटमा जाने र त्यो बिचमा जनतासँग जोडिएका डे टु डेका कामहरूलाई हामीले सम्बोधन गर्ने, यसको उद्देश्यले यो गठबन्धन भएको। मैले अघि नै भने संविधान डिरेल गर्ने प्रक्रियाको सुरुवात अर्थात् संसद हत्याको प्रक्रियाको सुरुवात अर्थात् नेकपाको चाहिँ विभाजनको प्रक्रियाको सुरुवातको बीज नै जब यो एमसीसी थियो, यसैले नेपालका समग्र प्रणालीमाथि प्रहार गरिराखेको थियो र त्यो कुरा बेठिक भएको हुनाले ती पात्र र प्रवृत्तिहरूलाई बालुवाटारबाट बार्दलीतिर पठाएर पुर्याएर यो मुलुकको सार्वभौम सत्ताको रक्षा, यो मुलुकको संविधानको रक्षा, यो मुलुकमा लोकतान्त्रिक प्रणालीको रक्षा हैन र संविधान ऐन कानुनको रक्षा गर्नको लागि निर्माण भएको गठबन्धनले फेरि उही मुद्दामा अल्झिएर वा उही मुद्दामा प्रवेश गरेर कुनै अर्को काम गर्न मिल्छ र? एमाले शर्त चाहिँ यही राख्यो नि त पौडेलजी, होइन? यो कतिपय त्यो शर्त उहाँहरूले राख्नु भएको छ, त्यो कुरा आम जनताले बुझिरहनु भएको छ, जसका कारण आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक समेत स्थगित गर्नु पर्ने अवस्था छ। हो, यही त म भन्दैछु। जुन कारणले, ठिक छ, जुन कारणले यो संसदबाट ती चाहनाहरू पुरा हुँदैनन् भनेर नेकपा एमालेको तत्कालीन चाहिँ अध्यक्ष, तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको होइन र? दुई पटक हो। त्यसो हो भने ठिक छ, उहाँहरूले एमसीसीको मुद्दालाई भोलिको निर्वाचनको मुद्दा बनाएर जनताको बिचमा जानु होला नि त। नागरिकले उहाँलाई यो एमसीसी पारित गर्न सक्ने तागत दिएर मतलब चाहिँ निर्वाचित गरेर पठाएछ भने त्यतिखेरको कुरा हो। तर आजको नागरिक, मैले अघि नै भने, आजको नागरिक सचेत छन्, एउटा कुरो। अनि उहाँहरू, अर्को कुरा पनि म भन्छु, उहाँहरू कतिपय मामलामा पुरानो जनमत भनिरहनु भएको छ आजको संसदलाई, आजको अवस्थाको सम्बोधन गर्दैन भनिरहनु भएको छ भने उहाँहरूकै तर्कको आधारमा पनि यो एनसीसी जस्तो राष्ट्रघाती विषय यो संसदले अनुमोदन गरेर जान सक्छ। तर यहाँको पार्टीलाई के भन्दैछन् भने यिनीहरू भर्खरै विभाजित भएको पार्टी हो, यिनीहरूले जनमत ल्याउनको लागि पनि एमसीसी आवश्यकता छैन यही अवस्थामा भनेर बाहिर हुङ्कार गरिरहेका छन् भनेर यहाँहरूलाई आरोप लाग्छ। राजनीतिक पार्टी के को लागि? स्वाभाविक रूपले हामी अपमानका विरुद्ध विद्रोह गरेका हौँ, गलत नीतिका विरुद्ध विद्रोह गरेका हौँ, गलत कार्यशैलीका विरुद्ध विद्रोह गरेका हौँ। त्यसमा पद र प्रतिष्ठा म त्यही कुरा जोड्दैछु, यही राजनीतिक एजेन्डाको कुरा जोड्दैछु। मैले अघि नै तपाईँलाई भने पटक पटक, यदि एमसीसी भन्ने विषय प्रवेश गरेको थिएन भने होइन, एमसीसी लगायतका अन्तर्राष्ट्रिय शक्तिले राष्ट्रको नेतृत्व गरिरहेको बेलामा यस्तो खालको चाहिँ इन्टरनल कन्फिडेन्सी डेभलप गराइदियो, तिमी आफ्नै शक्ति, आफ्नै पार्टी विभाजन गरेर भए पनि उभ, तिम्रो साथमा म छु, यिनीहरूलाई व्यवस्था गर। त्यो कन्फिडेन्सी अन्तिम अहङ्कारवादमा परिणत भयो र त्यो अहङ्कारवादले पार्टीभित्र नेताको, कार्यकर्ताको आत्मसम्मानमाथि जब प्रहार गर्न थाल्यो नि, हामी त्यसबाट विद्रोह गरेकाहरू। यसको मतलब राष्ट्रिय शक्तिभित्रबाट हिजो आफैले सहकार्य गरेको, निर्माण गरेको नेतृत्वमा उत्पन्न भएका गलत प्रवृत्तिका विरुद्ध त विद्रोह गर्ने हामीहरू अन्तर्राष्ट्रिय शक्तिको सँग आत्मसमर्पण गर्नको लागि कहिले तयार हुन्छौँ? तर के भनिदिया भने माधव नेपाललाई पद चाहिएको थियो, नेतृत्व चाहिएको थियो, उहाँले पार्टी विभाजन गरेर आफू अन्तत्वगत नेतृत्वमै बस्नुभयो
केही मन्त्रीलाई पद चाहिएको थियो, ती पद जुटाउने नेताहरू पदकै लागि पार्टी परित्याग गरे र आज तिनीहरू पदमा छन्, प्रतिष्ठामा छन् र जसले नेतृत्व गरिरहनु भएको छ उहाँ नयाँ पार्टीको अध्यक्ष बनिदिनु भयो भनेर पनि त त्यताबाट पनि त बुर्जुवाहरूले क्रान्तिकारी चेतनामाथि यस्तै गरी धावा बोल्छन् होइन। मार्क्सवादमाथि धावा बोल्दाखेरि के भनिन्छ, यो निम्न वर्गको तल्लो वर्गको मान्छेलाई माथि लिएर चाहिँ आउनको लागि र अर्कोलाई समाप्त पार्नको लागि भनेर भने नि त होइन र होइन। वर्ग सङ्घर्ष का विरुद्ध विपक्षमा भने नि त। मैले भन्न खोजेको कुरा के हो भने क्रान्ति र प्रतिक्रान्तिकारी शक्तिहरू जब एकैसाथ समाजमा क्रियाशील रहिरहेका हुन्छन्, प्रतिक्रान्तिकारी शक्तिहरू आत्मसमर्पणवादी शक्तिहरू क्रान्तिकारी चेतनामाथि भ्रमपूर्ण ढङ्गले यस्तै ढङ्गले प्रहार गर्ने गर्दछन्। तर त्यो क्रान्तिकारी शक्तिले आफ्नो व्यवहारबाट आफूलाई पुष्टि गर्नुपर्दछ, गर्दै अगाडि बढ्दछ र गर्ने क्रममा आजको नेपाली जनमत यो अवस्थामा पुगेको छ। त्यस भएको हुनाले हाम्रो शक्तिको स्रोत भनेको जनता हुन्, नागरिक हुन् र जनतालाई नागरिकलाई कुन बाटोतर्फ डोर्याउनु पर्दछ भन्ने कुराको सन्दर्भमा एउटा पार्टीले लिने नीतिले भर पर्दछ। हामी त्यो क्रान्तिकारी चेतना सहितको एउटा समुन्नत मुलुक निर्माण गर्नको लागि हामीले त निर्धारित गरेको छौँ यात्रा समाजवादको लक्ष्य समृद्धिको हामीले निर्धारण गरेका छौँ। हामी निर्दिष्ट क्रान्तिकारी उद्देश्य पुरा गर्नको लागि अगाडि बढिरहेका छौँ। यो बिचमा सिङ्गो समाजमा पनि र यही समाजको प्रतिबिम्बको रूपमा रहने पार्टी भएको हुनाले जुन वर्ग स्रोतबाट नेतृत्वको निर्माण हुन्छ, कार्यकर्ताको निर्माण हुन्छ, आम रूपान्तरण बिना कतिपय स्वार्थ समूहहरू विभिन्न प्रकारले परिचालित हुन खोज्दछन्। त्यसो भएको हुनाले यो वर्ग सङ्घर्षको क्रान्तिकारी सङ्घर्षको अभियानमा हामी यसलाई एकदम यहीँभित्रबाट छनौट गर्दै उनीहरूलाई रूपान्तरण गर्दै रूपान्तरण हुन नसक्नेहरूलाई हाम्रो परिधिबाट बाहिर फार्दै अगाडि बढ्छौँ। कस्तो लाग्छ भने कम्युनिस्टको यो चरित्र नै हो कि जस्तो लाग्छ। मिल्दाखेरि सबै कुरा ढाकछोप हुन्छन्। त्यति बेला माओवादी र एमाले मिलेर नेकपा बन्दै गर्दा कसरी बनियो, किन बन्यो, सिद्धान्तको हिसाबले, वैचारिक हिसाबले अझै पनि हामी बिचको दूरी अलि बढी नै छ भन्ने हिसाबले त्यति बेला ख्याल गरिएन। नेकपा बनाइयो, नेकपा विभाजन भयो, एमाले पनि विभाजन भयो। आज त्यही नेतृत्वलाई फेरि दोष दिने ठाउँमा यहाँहरू उभिनु भएको छ कि कम्युनिस्टहरू यस्तै हुन्? होइन होइन, यस्तै ढङ्गले मात्रै बुझ्नु भएन। मैले अलिकति ठुटको विभाजन हेर्दा आरोप प्रत्यारोपको कुराहरू हेर्दा त यही देखिन्छ। आज यसलाई आरोप र प्रत्यारोपको उसमा मात्रै सीमित गर्नु भएन। मलाई लाग्छ यहाँहरूले यो आम जनतालाई दिने कुरा हामी तथ्यमा टेक्नु पर्दछ। अघि यहाँले भन्नुभयो नेकपा निर्माण हुँदाको सैद्धान्तिक वैचारिक केही ग्राउन्डहरू तयार भएको थियो कि थिएन? स्वाभाविक रूपले भएको थियो। के भएको थियो भने सशस्त्र क्रान्तिको माध्यमबाट मात्रै राज्य सत्तामा कब्जा गर्न सकिन्छ र जनताको जनवाद स्थापित गर्न सकिन्छ भन्ने राजनीतिक मान्यता बोकेको माओवादी ऊ रूपान्तरित भएर हेटौँडा महाधिवेशनसम्म आइपुग्दाखेरि के भन्यो भने शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट राज्य सत्तामा पुग्न सकिन्छ र जनवादी क्रान्तिका कार्यभार पुरा गरेर हामी समाजवादी क्रान्तिमा जानुपर्ने अवस्था सिर्जना भयो। यो अवस्थामा आम रूपमा कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूको बिचमा एकताको पहल गर्नुपर्दछ भन्ने उसले एउटा निष्कर्ष निकाल्यो। सत्य कुरा यही थियो। शान्तिपूर्ण सङ्घर्षकै माध्यमबाट सबै प्रतिक्रियावादी चाहिँ शक्तिलाई परास्त गर्न सकिन्छ र जनताको जनमत लिएर राज्य सत्तामा पुगेर प्रगतिशील सुधारका कामहरू गर्दै क्रान्तिकारी फड्को मार्न सकिन्छ भन्ने नेकपा एमाले त्यसको 9औं अधिवेशनले पनि त्यही निष्कर्ष निकाल्यो कि मुलुकमा कम्युनिस्ट मत जुन विभाजित छ त्यो कम्युनिस्ट मत विभाजित हुनाको कारणले बुर्जाहरू जहिले पनि शासन सत्तामा पुगे, करिब 2/3 मत शासित हुनुपर्ने अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले अब राजनीतिक र वैचारिक मुद्दाहरूको सन्दर्भमा हेर्ने दृष्टिकोणको सन्दर्भमा एउटा एकरूपता आएको छ। त्यसो भएको हुनाले एकताको प्रयत्न गर्नुपर्दछ र आम रूपमा समाजवादको यात्रा तयार गर्नुपर्दछ भनेर 9औं अधिवेशनमा नेकपा एमाले पनि भन्यो हो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सिद्धान्त क्रान्तिकारी दृष्टिकोणहरूको सन्दर्भमा एकरूपता आयो, तर इतिहासमा के कुरा पनि उत्तिकै सच्चाइ हो भने 2017 सालको राजा महेन्द्रको घटनालाई
कालो कदमलाई साथ दिने र विदेशमा सहर गरेर बस्ने पनि त फेरि त्यही क्रान्तिकारी कम्युनिस्ट पार्टीभित्रकै लिडरसिप देखा पर्यो नि त हो। त्यसो भएको हुनाले विचार अनुकूलको नेतृत्व, नीति अनुकूलको नेतृत्व निर्माण हुन नसक्दाखेरि का परिणाम हुन् यहाँ अहिले उत्पन्न भएका अन्तर्विरोधहरू। त्यसो भएको हुनाले नीति अनुरूपको नेतृत्व निर्माण गर्ने चरणमा प्रवेशै नगरिकन त्यो कसलाई उपयोग गर्न सकिँदो रहेछ त भनेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले त हेऱ्यो। बालुवाटार जो प्रधानमन्त्री क्वार्टर जो अत्यन्तै संवेदनशील ठाउँ, हेर्नुहोस् त त्यहाँ कस्ता पात्रहरू कस्ता प्रवृत्तिहरू छिरे। अन्तर्राष्ट्रिय जासुस संस्थाका मान्छेहरू गएर बालुवाटार प्रधानमन्त्रीसँग एउटै सिरानी हाल्न जाने ठाउँ भयो होइन र? लगायतका जुन परिघटनाहरू अगाडि बढे उपयोग गर्ने काम भयो नि त। मूल लिडरसिपलाई उपयोग गरेर पार्टीको नीतिमाथि प्रहार गर्ने काम भयो नि त। हो, यस्ता कुराहरूको कारणले कम्युनिस्ट पार्टीभित्र वैचारिक र सङ्घर्षहरू स्वाभाविक रूपले जन्मिने गर्दछन्। यी सङ्घर्षले परिणाम के दिन्छ त भन्दा फेरि पनि परिणाम हामी जहाँ समस्या सिर्जना हुन्छ त्यसलाई विस्थापन गरिनेछ र नीति अनुकूलको नेतृत्व स्थापना गरिनेछ। त्यो नीति के हो भन्दा नेपाल राष्ट्रको हित, नेपाली जनताको समृद्धि होइन, त्यो समृद्धि आत्मसम्मानपूर्ण समृद्धि। उसो भए अन्ततगत यहाँको मनसाय के भने एमसीसी संसदमा टेबल भए पनि पास गर्ने, यही अवस्थामा पास गर्ने पक्षमा तपाईँहरूको पार्टी छैन? बिल्कुल छैन। निर्णय यही नै हो यहाँहरूको? बिल्कुल छैन। यही अवस्थामा जस्ताको तस्तै पास गर्ने अवस्थामा जाँदैन होइन, जाँदैन। नेपाली जनता, नेपाल राष्ट्र, राष्ट्रिय सार्वभौम बहस गर्ने अवस्थामा त पुग्यो, टेबल हुन्छ भनेर लगभग मोटामोटी सहमति भयो भन्ने कुरा त बाहिर आइसक्यो होइन। यस्तो यो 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 यस्ता विषयवस्तु अब छलफल त गर्न हुन्छ मैले हुन सक्ला जस्तो मानुस् विचारका कतिपय खराब विचारहरू कतिपय राम्रा विचारहरूको बिचमा बहस गर्ने ठाउँ बन्न सक्छ। तर सत्ता सञ्चालकहरूले, देशका प्रमुख नेतृत्वले, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, मैले एउटातिर सङ्केत गर्दै गर्दाखेरि कुन विषय बृहत्तर डिबेटको विषयवस्तु बनाउनुपर्छ, कुन विषयलाई राष्ट्रिय सहमतिको विषयवस्तु बनाउनुपर्छ भन्ने बारेमा चाहिँ नेतृत्वले ख्याल पुर्याउनु पर्दछ। यदि ठिक चाहिँ हामी बहसको लागि तयार छौँ, हामी संसदमा मात्रै होइन, मैले अघि नै भने जनताको घर दैलोमा बहस गर्नको लागि तयार छौँ। कोही आँट गरेर आउँछ भने जनमत सङ्ग्रहमा पुर्याउन चाहन्छ भने त्यसको लागि पनि बहसमा जानु तयार छौँ। तर यसले आन्तरिक राष्ट्रिय राजनीतिमा यस्तो दिन नआओस् कुनै राजनीतिक पार्टी कुनै शक्ति समूहको एउटा गोटी मात्रै हो भन्ने कुरा प्रमाणित भएर त्यसको क्रान्तिकारी इतिहास, परिवर्तनको इतिहास, त्यसको क्रान्तिकारी छवि ती सबै धुलिसात हुने अवस्था नआओस्, मलाई त्यतातर्फ चिन्ता छ। तपाईँले यसो भन्दै गर्दा एमसिएका नाममा धेरै प्रक्रिया, धेरै काम अगाडि बढिसके, करोडौँ रुपियाँ नेपाल सरकारको, नेपाली जनताको पैसा खर्च भइसक्यो। अब एमसिसी फिर्ता पठाउन मिल्छ? जुन प्रयोजनको लागि संरचना निर्माण भएको हो, ट्रान्समिसन लाइनको कुरा आह्वान गर्नुहोस् न, राज्यले आह्वान गर्नुहोस् त, अर्थ मन्त्रालय आह्वान गर्नुहोस्, प्रधानमन्त्रीले सार्वजनिक सम्बोधन गर्नुहोस् त। एमसिसी बराबरको पैसा जुटाउनको लागि नागरिकलाई विदिन 10 डेज त्यो पैसा जम्मा हुन्छ। त्यसो भएको हुनाले मैले भने तपाईँलाई विकास परियोजना एउटा कुरा हो, तर विकास परियोजनाको नाउँमा भित्रिने वैदेशिक हस्तक्षेप अर्को कुरा हो। त्यसो भएको हुनाले विकास परियोजना त अगाडि बढाउनु पर्छ, तर त्यो त्यही नामबाट बढाउनु पर्छ भन्ने छैन। राष्ट्रले खर्च गरेको विकास परियोजना गर्दा एमसिसी यही अवस्थामा पास हुन सक्दैन भनेर विचार राख्दै गर्दा भोलि बिहान पार्टी पनि चाहिएला, सत्ताको भोग पनि गर्नु पर्ला, निर्वाचनमा पनि जानु पर्ला, एक्लै हुन तयार हो यहाँहरू? होइन, हामीले एउटा कुरा क्लियर हुनु होला, हाम्रो पार्टीले निर्वाचनको विषयवस्तुलाई पनि यो निर्वाचन केवल निर्वाचनको लागि हैन, अर्थात् राजनीतिक पार्टी चुनावदेखि म भन्दैछु चुनावदेखि चुनावसम्मको लागि मात्रै राजनीतिक पार्टी होइन। राजनीतिक पार्टीको उद्देश्य के हो? सबैभन्दा प्रधान विषयवस्तु कुनै पनि राजनीतिक पार्टीको कुरा देश हुन्छ। देशलाई केन्द्रमा राखेर
देशको सार्वभौम सत्तालाई केन्द्रमा राखेर जनताको चाहिँ सार्वभौमिक अधिकार लोकतान्त्रिक अधिकारलाई केन्द्रमा राखेर उनीहरूको अवस्थामा परिवर्तन गर्ने गरी आफ्ना एजेन्डाहरूको बिचमा प्रतिस्पर्धा गर्नलाई राजनीतिक पार्टी हुने हो। यी त सबै जनतालाई चुक्याउने खेलहरू मात्रै हो। यदि त्यस्तो छैन भने आजको चेतनाले त्यस्तो पार्टी छैन भने नागरिकको आजको चेतनाले उनीहरूलाई बढार्नुपर्छ। यी त सब झुक्याउने खेल हो। तपाईँ नझुक्किनुहोस् न, तपाईँ सचेत नागरिक होइन र किन झुक्किनुहुन्छ? हो, आह्वान गर्नुपर्छ नागरिकलाई हामीले। म आह्वान गर्छु, हाम्रो पार्टीले आह्वान गर्छ। यदि हाम्रो पार्टीले गलत गर्छ भने हामीलाई बचाउनुहोस् हामी भन्दैनौँ। र गलत गरेर हिँड्ने, देशको हित विपरीत कार्य गरेर हिँड्ने कुनै पनि पात्र र प्रवृत्तिहरू इतिहासमा कहिलेकाहीँ राम्रो काम गरेका होला, तर इतिहासमा राम्रो काम गरेको छ भनेर आज वर्तमानमा नराम्रो काम गर्ने र भविष्यको सन्ततिमाथिको गद्दारी गर्ने अधिकार कुनै पार्टीलाई पनि छैन, कुनै नेतृत्वलाई पनि छैन। अब थोरै हामी आह्वान गरेर थोरै विषय चेन्ज गरे। आगामी वैशाखको 30 गते स्थानीय तहको निर्वाचनको मिति सरकारले घोषणा गरिसक्यो। तपाईँहरू कसरी जानुहुन्छ? यो आवधिक निर्वाचनको स्वाभाविक प्रक्रिया हो। हाम्रो पार्टीको सचिवालयको बैठक हिजो बसेको थियो र आम रूपमा निर्वाचन घोषणा गरेको कुरालाई स्वागत गर्दै हामी निर्वाचनको तयारीमा जुट्ने कुराको हाम्रो सर्कुलेसन भइसकेको छ। हामी निर्वाचनमा जान्छौँ। देशभर नै पुरै सङ्गठन अझै पनि चुस्त रूपमा गति अगाडि बढिसकेका छैन, यहाँहरूको निर्माण भइसकेका छैन भन्ने कुरा छ। स्वाभाविक रूपमा अब हाम्रो पार्टीको अब दर्ता नै औपचारिक नै अब भदौमा मात्रै भयो होइन। अब भदौदेखि यतासम्म आउँदाखेरि हामीले करिब 60% सङ्गठनात्मक कामलाई सकेका छौँ। अब हामी यस्तो तीव्र गतिमा जानेछौँ, बढीमा फागुन महिनाभित्र हाम्रा सङ्गठनात्मक आधारहरू निर्माण भइसक्नेछन्। आधार तहहरू प्रत्येक मुलुकको प्रत्येक वडा कमिटीहरू निर्माण भइसक्नेछन्। प्रत्येक वडामा निर्वाचनमा उठाउनु पर्ने हाम्रा क्यान्डिडेटहरू हाम्रा तयार भइसक्नेछन्। हामी एकदम तीव्र वेग गतिमा हामी चाहिँ हाम्रा कामहरू अगाडि बढिराखेका छौँ। यो विशुद्ध केवल नयाँ पार्टी पनि होइन, यहाँहरूलाई थाहा छ हामी नेकपा एमालेबाट विद्रोह गरेर बनेको एकीकृत समाजवादी पार्टी हो। म भन्दैछु नेकपा एमालेबाट विद्रोह गरेर बनेको पार्टी हो। नेकपा एमालेबाट विद्रोह कुन प्रवृत्तिले गर्यो? 9औं महाधिवेशनमा प्राविधिक हिसाबले नेतृत्वको पराजय भयो, तर 42वटा जिल्लामा 77वटा जिल्लामा 42वटा जिल्ला कमरेड माधव कुमार नेपालले कमरेड झलनाथ खनालले अगाडि सार्नुभएको विचार समूहसँग आबद्ध भएका जिल्लाहरू थिए। स्थायी कमिटी लगायतको जुन संरचना थियो हैन, त्यसको व्यक्तिगत हिसाबले नाफा वा घाटाको हिसाबले मध्यपन्थी अवसरवाद कहीँ त प्रकट भएकै छ। त्यसले केही असर त पारेकै छ। त्यसका अलावा बाँकी जो वैचारिक मान्यतामा अडिग भएको पङ्क्ति आज एकीकृत समाजवादी पार्टीमा छ, पहिलो कुरो। दोस्रो कुरो, हामीले अगाडि सारेको समाजवाद केन्द्रित राजनीतिक एजेन्डा, त्यो राजनीतिक एजेन्डासँग सहमत भएका थुप्रै मानिसहरू थुप्रै पार्टीबाट विद्रोह गरेर यो पार्टीमा एकीकरणको प्रक्रिया पनि प्रारम्भ भएको छ। यस हिसाबले पनि हामी हाम्रो पार्टीलाई तीव्र गतिमा विस्तार गर्दै यहाँहरू लागि पर्नु भएको छ। यहाँहरूका नेता बोल्नुहुन्छ एमालेलाई पत्ता साफ गर्छौँ आगामी निर्वाचनमा भनेर अभिव्यक्ति दिनुभएको छ, तर तपाईँहरूको सङ्गठनले अझै सक्नु भएको छ। हामीलाई कोही कसैलाई पत्ता साफको विषयवस्तु होइन। हामी मुलुकमा सही एजेन्डाको साथ एमालेलाई देखाएरै छाड्छौँ भने त तपाईँहरूकै गलत प्रवृत्तिलाई हराएर, त्यो त अघि नैदेखि भने गलत प्रवृत्ति जहाँ जुन रूपमा प्रकट भएको छ त्यसलाई परास्त गर्नु क्रान्तिकारीहरूको धर्म हो। त्यो धर्म हामी पुरा गर्नेछौँ, त्यो एजेन्डा हामी अगाडि बढाउनेछौँ र जनताले जनमत बलियो त छैन नि यहाँहरूको पक्षमा। त्यो त निर्वाचन पछाडि देखिने कुरा, आज भन्ने कुरा हो र। जनमत के छ भन्ने कुरा त निर्वाचन पछाडि देखिने कुरा हो। निर्वाचन पछाडिको तपाईँको मेरो बिचमा यस्तै बहस गर्दाखेरि त्यो डाटा लिएर हामी बसौँला नि। जनमतको कुरा त गठबन्धनसँग जोडिएर जाने सम्भावना कति छ निर्वाचनमा? स्वाभाविक रूपले टुटेन भने त्यो बेलासम्म होइन। हामी एउटा कुरोमा के हो भने क्लियर छौँ, राजनीतिक एजेन्डामा बेइमानी नगरिकन। हिजो जुन आवश्यकताले यो गठबन्धन बनेको हो
राजनीतिक राष्ट्रिय आवश्यकताले गठबन्धन बनेको हो। यो गठबन्धन कुनै पनि प्रकारको स्वार्थ समूहको शिकार बनेर फुट्ने ठाउँमा पुग्नुहुन्न भन्ने कुरामा जनरलले म यहाँनिर रोकेँ यहाँलाई। तपाईँले यसो भन्दै गर्दा घुमाउरो पारामा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले के भन्नुभएको छ भने माधवजीहरूको पार्टीलाई पनि जोगाएर लानुपर्ने मेरो दायित्व हो भनेर उहाँले थोरै शब्द कतै घुमाउरो पारामा त्यहाँ बोलिदिनु भएको छ। यहाँहरू कङ्ग्रेसको ओतमुनि बस्ने हो। यहाँले प्रश्न हुनुपर्दछ हाम्रा केही राजनीतिक वैचारिकमा चाहिँ मुद्दाहरूमा स्वाभाविक रूपले राष्ट्रिय राजनीतिमा संविधानको संरक्षणको कुरा, मूल राजनीति लोकतान्त्रिक प्रणालीलाई व्यवस्थित गर्न जोगाउनु पर्ने आदि विषयवस्तुहरूमा हाम्रा गठबन्धन भएका हुन्। हाम्रा बिचमा म यही कुरा भन्दैछु हाम्रो बिचमा राजनीतिक वैचारिक कार्यक्रमिक थुप्रै मतभिन्नताहरू छन्। दलाल नोकरशाही पुँजीवादलाई प्रश्रय दिएर अगाडि बढ्ने कि राष्ट्रिय पुँजीपति वर्गको लाई संरक्षण गर्दै समाजवादतर्फ जाने, यो राजनीतिक एजेन्डाको बिचमा काङ्ग्रेसले के समात्छ? विश्वेश्वर प्रसाद कोइरालाले अगाडि सार्नुभएको प्रजातान्त्रिक समाजवादको बाटो समाउँछ कि दलाल पुँजीपति वर्गको सेवा गरेर आफूलाई निश्चित समय चाहिँ शक्तिमा आइरहने बाटो समात्छ? उसका चुनावी घोषणापत्रहरू के रहन्छन्? उसका आगामी रणनीतिहरू के रहन्छन्? यसका आधारमा एकता र सङ्घर्ष स्वाभाविक रूपले रहन्छ। समाजवादको बाटोमा अगाडि बढ्छ, गठबन्धनको बाटोबाट अगाडि सहकार्य पनि गरौँला, सहकार्य गरे अगाडि जाउँला। दलाल पुँजीपति वर्गको हित संरक्षण गर्ने गरी अहिलेकै जस्तो वैदेशिक शक्ति केन्द्रसँगको सामिप्यताको आधारमा नयाँ प्रकारको अहङ्कार सिर्जना गरे अगाडि जान्छ भने अहङ्कारवादका विरुद्धको सङ्घर्ष त अनिवार्य छ, त्यो सङ्घर्षमा रूपान्तरण हुन्छ। त्यसको लागि सहकार्य आवश्यक छैन। मैले अघि नै भने एजेन्डाले सहकार्य एजेन्डाले मात्रै तय गर्छ। अब अन्तमा एउटा तपाईँ युवा नेता पनि हो, लाखौँ युवा विदेशमा छन्। हामी यहाँ राजनीतिको उतार चढावका मात्रै बहस गर्न बाध्यात्मक अवस्थामै छौँ आजको दिनसम्म। विकासका बहस, समृद्धिका बहस कहिलेबाट गर्न पाउने? महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीलाई त लागेको थियो गत संसदीय निर्वाचनबाटै अब राजनीतिक परिवर्तनका राजनीतिक एजेन्डाहरू एक ढङ्गले चाहिँ पुरा भए, स्थापित भए होइन। अब यसलाई अब विकास र समृद्धिका एजेन्डाहरू नेपालको मानवीय शक्ति जो विदेशिनु परेको छ उनीहरूलाई नेपालकै भूमिमा कर्म गरेर नेपाललाई एउटा चाहिँ समृद्ध मुलुकको रूपमा अगाडि बढाउने त्यो एजेन्डामा छलफल गर्ने हाम्रा हरेक कमिटीका एजेन्डाहरू त्यो हुनुपर्ने, ओडादेखि त्यो हुनुपर्ने, हामीले त त्यही सपना साँचेका थियौँ। तर आज बहस हुनुपर्ने कुनै ठाउँमा यो चिजको उत्पादन गरौँ न, किन हुँदैन भनेर यो विषयमा बहस गर्नुपर्ने थियो। तर दुर्भाग्य हाम्रो पहिलो, मैले त्यसलाई दुर्भाग्य के भयो, हाम्रो पहिलो आर्थिक नीतिमै पहिलो गभर्मेन्ट निर्माण फर्मेसन हुँदाको अर्थमन्त्रीले लिने नीतिमै हाम्रो घोषित चुनावी घोषणापत्र अनुसारको प्रक्रिया अगाडि बढ्न सकेन। त्यही बिन्दुबाट वैदेशिक शक्ति केन्द्रहरूको चलखेलको प्रारम्भ भयो। उदारवादी नीतिका अनुयायीहरूले कुनै न कुनै हिसाबले स्पेस पाए र समाजवादी अर्थतन्त्रका बाटोहरू धर्मराउन त्यही बिन्दुबाट थाल्यो। त्यसले गर्दाखेरि अब हामीले यो बहसलाई हिजै सञ्चालन गर्नुपर्ने र आज त एउटा परिणाम 5 वर्षकोमा परिणाम देखाएर नेकपाको नेतृत्वमा मुलुकले 50औं वर्षको बाटो तय गरिसकेको हुनुपर्ने अवस्था थियो। दुर्भाग्यपूर्ण ढङ्गले मैले अघि नै भने नेतृत्व नीति अनुकूलको नेतृत्व नहुँदाखेरि आन्दोलन तहस नहस भयो। नेकपा 3वटा पार्टीमा चाहिँ विघटन गर्ने अवस्थामा पुग्यो। अब यो नजिरबाट समेत शिक्षा लिँदै आगामी निर्वाचनमा वामपन्थी शक्तिहरूलाई
नीति अनुरूपको नेतृत्व स्थापित गर्ने गरी अगाडि जानको लागि हाम्रो तर्फबाट पहल अगाडि बढिराखेको छ। वामपन्थी ध्रुवीकरण कम्तीमा वामपन्थी मोर्चा निर्माण गरेरै हामी निर्वाचनमा जानेछौँ र त्यसको माध्यमबाट एउटा भोलिको स्थायी राजनीतिक संरचना निर्माण गरेर त्यस पछाडि हामी विकास र राजनीतिका बहस भन्दा विकास र समृद्धिका बहस गर्न हामी पाउँछौँ हामी। हाम्रो एजेन्डा त्यहीँनेरि पुग्नेछ। हस्, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई विशेष आभार। हस्, धन्यवाद। मेरो अब समय दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता नमराज पौडेल। उहाँसँग हामी एमसीसी, सत्ता गठबन्धन र पछिल्लो मुलुकको अवस्था र आगामी रणनीतिका विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।